आफूले आफैलाई गन्नेको कुरा नगर, म असल अरू मूर्ख भन्नेको कुरा नगर। आफूले आफैलाई गन्नेको कुरा नगर, म असल अरू मूर्ख भन्नेको कुरा नगर। गर सासका कुरा नगर दासका कुरा, गर सासका कुरा नगर दासका कुरा। आँगन पूर्ण मजेरी खन्नेको कुरा नगर, आँगन पूर्ण मजेरी खन्नेको कुरा नगर। बिम्ब प्रतिबिम्ब। सिसाको घरमा बस्नेले ढुङ्गो हानेर गए, बाठा थिए र त लाटो बुङ्गो ठानेर गए। सिसाको घरमा बस्नेले ढुङ्गो हानेर गए, बाठा थिए र त लाटो बुङ्गो ठानेर गए। जानेहरू गए आफू खुसी गन्तव्य भेट्न, जानेहरू गए आफू खुसी गन्तव्य भेट्न। वर्षाएपछि ढुङ्गा आफू हलुङ्गो मानेर गए, वर्षाएपछि ढुङ्गा आफू हलुङ्गो मानेर गए। जानेहरू गए आफू खुसी गन्तव्य भेट्न, वर्षाएपछि ढुङ्गा आफै हलुङ्गो मानेर गए। जानेहरू यसरी चटक्कै गइदिन्छन् है। आफूले आफैलाई गन्नेको कुरा नगर, म असल अरू मूर्ख भन्नेको कुरा नगर। आफूले आफैलाई गन्नेको कुरा नगर, म असल अरू मूर्ख भन्नेको कुरा नगर। गर सासका कुरा नगर दासका कुरा, गर सासका कुरा नगर दासका कुरा। आँगन पूर्ण मजेरी खन्नेको कुरा नगर, आँगन पूर्ण मजेरी खन्नेको कुरा नगर। आउनुहोस् कुरा होइन कामका कुरा गरौँ, साहित्य सिर्जना गर्नु पनि सुन्दर काम हो। लेखौँ वाचन गरौँ। मुक्तक प्रधान कार्यक्रम बिम्ब प्रतिबिम्ब आज अलि पृथक हुनेछ। मुक्तकारकै आवाजमा मुक्तक सुनाउँछौँ आज। शब्दलाई प्राण दिने भनेको वाचन कला नै हो। सुन्दर मुक्तक लेखेर त्यही शैलीमा वाचन गर्दा कविको उचाइ अझ चुलिन्छ। कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका घरदेश र परदेशका सम्पूर्ण मुक्तकिला मनहरूमा हार्दिक हार्दिक स्वागत अभिवादन गर्दछु। म रमेश पौडेल। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकारहरूकै मुक्तक वाचन सुनाउँछौँ। कुनै बेला भने खामबन्दी पत्र खोलिन्थ्यो, अहिले समयले यहाँ ल्याइ पुर्याएको छ। सलाम छ समयलाई। सबैलाई नमस्कार। म दिनेश राजपुरी रामेछापबाट अहिले चाहिँ ललितपुरमा बस्छु। आज म केही मुक्तकहरू सुनाउन गइरहेको छु। पहिलो मुक्तक। आफैलाई नभुलेसम्म नभुलिने प्यार दियौ, गुलाबको रङ्गीन दाप राखेर तरबार दियौ। आफैलाई नभुलेसम्म नभुलिने प्यार दियौ, गुलाबको रङ्गीन दाप राखेर तरबार दियौ। तिम्रो यति गुण काफी छ यो जिन्दगी भरलाई, तिम्रो यति गुण काफी छ यो जिन्दगी भरलाई। दुईटै आँखा गुमेपछि ऐना उपहार दियौ, दुईटै आँखा गुमेपछि ऐना उपहार दियौ। रोपौली तिम्रो पो खेत छ, प्रेमको बिहा छ, आफ्नो त आफ्नै मुटुनी अधिया छ। रोपौली तिम्रो पो खेत छ, प्रेमको बिहा छ, आफ्नो त आफ्नै मुटुनी अधिया छ। सलाई कोरेर जानेलाई खुसीको खबर, सलाई कोरेर जानेलाई खुसीको खबर। आगो फुकिरहने दाउरा थपिरहने दुनियाँ छ, आगो फुकिरहने दाउरा थपिरहने दुनियाँ छ। हिँड्दा ऐना फुट्यो सायद भाग्य फुट्यो त्यति बेलै, समयले जम्मै किस्ता खुसी लुट्यो त्यति बेलै। हिँड्दा ऐना फुट्यो सायद भाग्य फुट्यो त्यति बेलै, समयले जम्मै किस्ता खुसी लुट्यो त्यति बेलै। हातको माला भुइँमा खस्यो मुर्छा परी ढल्यौ तिमी, हातको माला भुइँमा खस्यो मुर्छा परी ढल्यौ तिमी। जहाज छुट्यो तिमी छुट्यौ, जीवन छुट्यो त्यति बेलै, जहाज छुट्यो तिमी छुट्यौ, जीवन छुट्यो त्यति बेलै। थियौँ कुनै दिन बाहुला र पाखुरा जस्तो,
आज भयौ विधवा नारीलाई चुरा जस्तो। थियौ कुनै दिन बाहुला र पाखुरा जस्तो, आज भयौ विधवा नारीलाई चुरा जस्तो। जति सुरक्षा गर्दा पनि पराईकै कब्जा हुने, जति सुरक्षा गर्दा पनि पराईकै कब्जा हुने। तिम्रो दिल पनि रहेछ लिम्पिया धुरा जस्तो, तिम्रो दिल पनि रहेछ लिम्पिया धुरा जस्तो। अन्तिम मुक्तक। आउँदा कसले के लिएर आयो, जाँदा के लिएर जान्छ। जिन्दगी दियोको बाती हो, बल्दा बल्दै सकिएर जान्छ। आउँदा कसले के लिएर आयो, जाँदा के लिएर जान्छ। जिन्दगी दियोको बाती हो, बल्दा बल्दै सकिएर जान्छ। एक दिन मुटुमा बसेकोले धोका दिँदैमा किन बाँच्दिन भन्छौ। एकछिन मुटुमा बसेकोले धोका दिँदैमा किन बाँच्दिन भन्छौ। साथी, एक दिन स्वयं मुटुले पनि तिमीलाई धोका दिएर जान्छ। साथी, एक दिन स्वयं मुटुले पनि तिमीलाई धोका दिएर जान्छ। धन्यवाद। नमस्कार, म पार्वती भट्ट डडेलधुरा केही थान मुक्तक लिएर आएकी छु। बेनाम छु, नाम सोधेर के गर्छौ, थर सोधेर के गर्छौ। मुसाफिर हो यो जिन्दगी स्वयं, घर सोधेर के गर्छौ। बेनाम छु, नाम सोधेर के गर्छौ, थर सोधेर के गर्छौ। मुसाफिर हो यो जिन्दगी स्वयं, घर सोधेर के गर्छौ। के सुनाऊ दुखेसाहरूले भरिएका छन् हालचाल जति। के सुनाऊ दुखेसाहरूले भरिएका छन् हालचाल जति। बेखबर थिए बेखबर नै छु म, खबर सोधेर के गर्छौ। बेखबर थिए बेखबर नै छु म, खबर सोधेर के गर्छौ। तकदीरले के दिँदैन के दिन्छ थाहै हुँदैन। समय हो कति बेला बदलिन्छ थाहै हुँदैन। तकदीरले के दिँदैन के दिन्छ थाहै हुँदैन। समय हो कति बेला बदलिन्छ थाहै हुँदैन। हामी अनवरत यात्रामै हुन्छौं जिन्दगी भर। हामी अनवरत यात्रामै हुन्छौं जिन्दगी भर। न चाहेको दिन्छ चाहेको छिन्छ थाहै हुँदैन। न चाहेको दिन्छ चाहेको छिन्छ थाहै हुँदैन। मन खोलेर हाँस्नुपर्छ अनि मन खोलेरै रुनुपर्छ। हो यति हुनलाई पनि खास विषय त हुनुपर्छ। मन खोलेर हाँस्नुपर्छ, मन खोलेरै रुनुपर्छ। हो यति हुनलाई पनि खास विषय त हुनुपर्छ। पात्र थरी थरी कथानक अनेक थरी भेटिए पनि, पात्र थरी थरी कथानक अनेक थरी भेटिए पनि। कथा लेखिनलाई तिनका भोगाइले दिल छुनुपर्छ। कथा लेखिनलाई तिनका भोगाइले दिल छुनुपर्छ। मलाई हरदम तिम्रो प्रेमको झरीमा नेत्रुक्क रुझ्न मन छ। तिम्रो मन कठोर ढुङ्गा हो कि कोमल फूल बुझ्न मन छ। मलाई तिम्रो प्रेमको झरीमा नेत्रुक्क रुझ्न मन छ। तिम्रो मन कठोर ढुङ्गा हो कि कोमल फूल बुझ्न मन छ। ढुक्क हुनु म कहिल्यै डगमगाउँदिन कुनै प्रतिकूलतासित। ढुक्क हुनु म कहिल्यै डगमगाउँदिन कुनै प्रतिकूलतासित। तिम्रै प्रेमको खातिर हर हन्डर हर ठक्करसित जुझ्न मन छ। तिम्रै प्रेमको खातिर हर हन्डर हर ठक्करसित जुझ्न मन छ। कहिले मालिक बनाउँछ कहिले दास बनाउँछ। लाग्छ यो समयले नै समयलाई खास बनाउँछ। कहिले मालिक बनाउँछ कहिले दास बनाउँछ। लाग्छ यो समयले नै समयलाई दास बनाउँछ। पख्नुहोस् हतार नगर्नुहोस् समय अगावै चल्नलाई। पख्नुहोस् हतार नगर्नुहोस् समय अगावै चल्नलाई। फुटाएपछि धैर्यका बाँध यसले हताश बनाउँछ। फुटाएपछि धैर्यका बाँध यसले हताश बनाउँछ।
नमस्कार, म रामचन्द्र शर्मा, स्याङ्जा, हाल चाहिँ दक्षिण कोरिया। म यहाँ मुक्तकहरू वाचन गर्छु। म क्रमशः मुक्तकहरू जोड्दै जान्छु। म पहिलो मुक्तक सुरु गर्छु। कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर, अनौठा छन् चालचलन तिम्रो सहरतिर। कठोर हुन्छ मान्छेको मन तिम्रो सहरतिर, अनौठा छन् चालचलन तिम्रो सहरतिर। छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा, छिमेकीको मृत्यु हुँदा रुवाबासी चल्छ गाउँमा। मुस्कुराउँदै सेल्फी लिन्छन् तिम्रो सहरतिर, मुस्कुराउँदै सेल्फी लिन्छन् तिम्रो सहरतिर। महल चाहिन्न सहरमा सब थोक छ, मलाई यति आधार भरमा सब थोक छ। महल चाहिन्न सहरमा सब थोक छ, मलाई यति आधार भरमा सब थोक छ। बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा, बाँकी के छ के छैन बेहिसाब छु जिन्दगीमा। बस बाहामा हुनुहुन्छ घरमा सब थोक छ, बस बाहामा हुनुहुन्छ घरमा सब थोक छ। परिरहेछु दङ्ग र छ के का लागि गर्यौ, सोध्न पाउने छ मेरो हक के का लागि गर्यौ। परिरहेछु दङ्ग र छ के का लागि गर्यौ, सोध्न पाउने छ मेरो हक के का लागि गर्यौ। रङ्गमञ्चमा गर्या भए नाम दाम दुवै मिल्थ्यो, रङ्गमञ्चमा गर्या भए नाम दाम दुवै मिल्थ्यो। मेरो साँचो प्यारमा नाटक के का लागि गर्यौ, मेरो साँचो प्यारमा नाटक के का लागि गर्यौ। कहिले छिट्टी कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। कहिले छिट्टै कहिले ढिला सुनाएकै त छ, नयाँ नयाँ खोजी रसिला सुनाएकै त छ। हामी बारम्बार यो सरकार केही गरेन भन्छौँ, हामी बारम्बार यो सरकार केही गरेन भन्छौँ। सपना बाँड्दै चुट्किला सुनाएकै त छ, सपना बाँड्दै चुट्किला सुनाएकै त छ। दुखी हुँदा होस् या खुसी गर्न जान्दिन कोही कसैको टाङमा घुसी गर्न जान्दिन। दुखी हुँदा होस् या खुसी गर्न जान्दिन कोही कसैको टाङमा घुसी गर्न जान्दिन। यस कारण हजुरको अति प्रिय बनिन म, यस कारण हजुरको अति प्रिय बनिन म। चिप्लो गस्दै चाप्लुसी गर्न जान्दिन, चिप्लो गस्दै चाप्लुसी गर्न जान्दिन। हस्, धन्यवाद, नमस्कार। सबै मुक्तकिला मनहरूमा म आनन्द श्रेष्ठको नमस्कार। म अहिले अमेरिकाको न्युयोर्कमा छु। म आफ्ना मुक्तकहरू वाचन गर्न गइरहेको छु। आमाको माया र देश प्रेम घोकेर हिँडेको छु, आफ्ना सबै व्यक्तिगत चाह रोकेर हिँडेको छु। आमाको माया र देश प्रेम घोकेर हिँडेको छु, आफ्ना सबै व्यक्तिगत चाह रोकेर हिँडेको छु। यात्रु यस्ता भइदिए कि देश बनाउन हिँड्दा, यात्रु यस्ता भइदिए कि देश बनाउन हिँड्दा। अघि राष्ट्रघाती र पछि देशद्रोही बोकेर हिँडेको छु, अघि राष्ट्रघाती र पछि देशद्रोही बोकेर हिँडेको छु। उनी रहून् उनका साथमा उनका सबै बथान नहोस्, उनी रहून् उनका साथमा उनका सबै बथान नहोस्। मनका कुरा पोखुन् तर आफ्नै मात्र बखान नहोस्, उनी रहून् उनका साथमा उनका सबै बथान नहोस्। मनका कुरा पोखुन् तर आफ्नै मात्र बखान नहोस्। मायाको साथ हिँडिराख्दा के चाह राख्छु भने, मायाको साथ हिँडिराख्दा के चाह राख्छु भने। क्षितिज रहोस् किनार रहोस् गन्तव्य र ठेगान नहोस्, क्षितिज रहोस् किनार रहोस् गन्तव्य र ठेगान नहोस्। यो धरतीमा रहेसम्म उमेर सकिँदैन, प्रेममा लिप्त हुनु कुनै अपराध नि होइन। यो धरतीमा रहेसम्म उमेर सकिँदैन, प्रेममा लिप्त हुनु कुनै अपराध नि होइन। मैले यसो भनिराख्ने कारण के हो भने, मैले यसो भनिराख्ने कारण के हो भने। 50 कटेँ मेरो वयस सकिएको छैन, 50 कटेँ मेरो वयस सकिएको छैन। तिमीलाई सघाउन आइदिन सक्छु,
ओठमा लाली लगाउन आइदिन सक्छु। तिमीलाई सघाउन आइदिन सक्छु, ओठमा लाली लगाउन आइदिन सक्छु। तिमी हाँसे हाँस्छु सँगै तर निष्ठुरी, तिमी हाँसे हाँस्छु सँगै तर निष्ठुरी। रोए आँसु बगाउन आइदिन सक्छु, रोए आँसु बगाउन आइदिन सक्छु। मेरो आँखा तिमीले हेर्ने नजर भइदियोस्, मेरो छाती तिम्रै गाउँ सहर भइदियोस्। मेरो आँखा तिमीले हेर्ने नजर भइदियोस्, मेरो छाती तिम्रै गाउँ सहर भइदियोस्। जसले हिजो जस्तै आज पनि भोलि बनेर, हिजो जस्तै आज पनि भोलि बनेर आनन्दले सुत्न पाउने खबर भइदियोस्, आनन्दले सुत्न पाउने खबर भइदियोस्। यहाँ सबैको जय होस्। नमस्कार। नमस्कार, म म्यानमारको याङ्गोङबाट टेक्नाराम रिमल कौशिक केही मुक्तकहरू लिएर उपस्थित छु। कृपया सुनिदिनुहोला। पहिलो मुक्तक यसरी सुरु हुन्छ। मनमा धोको छ र त कविता लेख्छु, चाहना भोको छ र त कविता लेख्छु। मनमा धोको छ र त कविता लेख्छु, चाहना भोको छ र त कविता लेख्छु। हजारौँ हजारौँ जन्मदेखि भौँतारिँदै आत्मा रोको छ र त कविता लेख्छु। हो, मेरो आत्मा रोको छ र त कविता लेख्छु। आँसुले मुटुको कथा बोल्छ, आँसुले मनको गाँठो खोल्छ। आँसुले मुटुको कथा बोल्छ, आँसुले मनको गाँठो खोल्छ। त्यसै बग्दैन यो खारा पानी, आँसुले लाखौँ लङ्का पोल्छ। यो आँसुले लाखौँ लङ्का पोल्छ। घना जङ्गलभित्र हराएको यो बाटो, कहाँबाट कहाँ जान आएको यो बाटो। घना जङ्गलभित्र हराएको यो बाटो, कहाँबाट कहाँ जान आएको यो बाटो। सके खोज जिज्ञासा मनन चिन्तन र, सके खोज जिज्ञासा मनन चिन्तन र, समाधिका लागि बनाएको यो बाटो, समाधिका लागि बनाएको यो बाटो। धेरैले पित्तल देखेका उसले सुन देख्यो, अरू आँखाले औँसी देखेका उसले जुन देख्यो। धेरैले पित्तल देखेका उसले सुन देख्यो, अरू आँखाले औँसी देखेका उसले जुन देख्यो। कति तेजिलो र अन्तर्यामी रहेछ तेस्रो आँखा, कति तेजिलो र अन्तर्यामी रहेछ तेस्रो आँखा। धेरैजनाले बेसुरो देखेका उसले धुन देख्यो, धेरैजनाले बेसुरो देखेका उसले धुन देख्यो। अन्तिम मुक्तक। पहरामा टाक्सिएर जिउन बाध्य जिन्दगी, खडेरीमा घाम पिएर जिउन बाध्य जिन्दगी। पहरामा टाक्सिएर जिउन बाध्य जिन्दगी, खडेरीमा घाम पिएर जिउन बाध्य जिन्दगी। मनभरि सैकडौँ दलिल भएर पनि, मनभरि सैकडौँ दलिल भएर पनि अधरहरू सिएर जिउन बाध्य जिन्दगी। यी अधरहरू सिएर जिउन बाध्य जिन्दगी। धन्यवाद। सबैलाई नमस्कार। म कृष्णा भण्डारी कणेल, रामपुर 5 पाल्पा, हाल तानसेन पाल्पाबाट केही मुक्तक वाचन गर्दैछु। आँखा सामु पर्दा भने आहा गर्ने धेरै हुन्छन्, नजानिदो भित्रभित्रै डाहा गर्ने धेरै हुन्छन्। आँखा सामु पर्दा भने आहा गर्ने धेरै हुन्छन्, नजानिदो भित्रभित्रै डाहा गर्ने धेरै हुन्छन्। कति फुल्छन् बगैँचामा हेर्छ हिँड्छ बटुवाले, कति फुल्छन् बगैँचामा हेर्छ हिँड्छ बटुवाले। टिप्ने मात्र एकले हो, चाह गर्ने धेरै हुन्छन्, टिप्ने मात्र एकले हो, चाह गर्ने धेरै हुन्छन्। लेख्नका लागि लेख्छन् कोही, छाप्नका लागि छापिरहन्छन्। चिन्जानलाई विस्तार गर्छन् र पुरस्कारहरू थापिरहन्छन्। लेख्नका लागि लेख्छन् कोही, छाप्नका लागि छापिरहन्छन्। चिन्जानलाई विस्तार गर्छन् र पुरस्कारहरू थापिरहन्छन्।
ख्याल ख्यालमै स्याल पल्टाउँदै हिँडे पनि उनीहरूले ख्याल ख्यालमै स्याल पल्टाउँदै हिँडे पनि उनीहरूले निर्धक्क हुनै सक्दैनन् हेर्नुस् ती हात काँपिरहन्छन् निर्धक्क हुनै सक्दैनन् हेर्नुस् ती हात काँपिरहन्छन्। अदृश्य शक्तिले गलेको छ विश्व आखिर अहङ्कार केका लागि एकान्तवासमा नै चलेको छ दिनरात जागिर परिवार केका लागि। अदृश्य शक्तिले गलेको छ विश्व आखिर अहङ्कार केका लागि एकान्तवासमा नै चलेको छ दिनरात जागिर परिवार केका लागि। शस्त्र अस्त्र प्रयोग गरी विश्व नै मुठीमा च्याप्न खोज्नेहरूको शस्त्र अस्त्र प्रयोग गरी विश्व नै मुठीमा च्याप्न खोज्नेहरूको दम्भ घमण्ड नै गलेको छ आज माहिर हतियार केका लागि दम्भ घमण्ड नै गलेको छ आज माहिर हतियार केका लागि। आफन्त र पराईबाट चिन्ने मौका मिल्यो उनको कुरा गराईबाट चिन्ने मौका मिल्यो आफन्त र पराईबाट चिन्ने मौका मिल्यो उनको कुरा गराईबाट चिन्ने मौका मिल्यो। कहिले यता हेल्लो अनि कहिले उता हेल्लो कहिले यता हेल्लो अनि कहिले उता हेल्लो सबका कान भराईबाट चिन्ने मौका मिल्यो सबका कान भराईबाट चिन्ने मौका मिल्यो। आफै आरन खोल्यौ र आफैले दाउ बनायौ सधैँ याद होस् भनी यो मुटुमा घाउ बनायौ आफै आरन खोल्यौ र आफैले दाउ बनायौ सधैँ याद होस् भनी यो मुटुमा घाउ बनायौ। मुख सुक्छ छाती पोल्छ मात्रै भनेकी थिए मुख सुक्छ छाती पोल्छ मात्रै भनेकी थिए कस्तो माया मेरै आँखामा तलाउ बनायौ कस्तो माया मेरै आँखामा तलाउ बनायौ। धन्यवाद। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु पर्खाई पूर्णिमाको औँसीको रातमा म छु एक्लो नितान्त एक्लो मात्रै साथमा म छु पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। निर्जन बस्तीको बास समय भो उदास निर्जन बस्तीको बास समय भो उदास अहिले छु त केवल यादहरूकै यादमा म छु अहिले छु त केवल यादहरूकै यादमा म छु। हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरङ्गमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकारहरूकै मुक्तक वाचन उहाँहरूकै वाचन कला र गलामा सुनिराख्नु भएको छ। नमस्कार, म श्रीराम अधिकारी, घर हेटौँडा, हाल इजरायल। मेरा मुक्तकहरू यस प्रकार रहेका छन्। पहिलो मुक्तक, कुर्सी भन्दा अर्को ठुलो ठाउँ हुन्न राजनीतिमा सहरकै चर्चा धेरै गाउँ हुन्न राजनीतिमा कुर्सी भन्दा अर्को ठुलो ठाउँ हुन्न राजनीतिमा सहरकै चर्चा धेरै गाउँ हुन्न राजनीतिमा म कुटेको जस्तो गर्छु त रोएको नाटक गर्नु एकै छिनमा खाटा बस्छ घाउ हुन्न राजनीतिमा एकै छिनमा खाटा बस्छ घाउ हुन्न राजनीतिमा। तिम्रो घरको बाटो हुँदै म घर पुगेको दिन सम्झिन्छु तिमीसँग छुटिएर म पर पुगेको दिन सम्झिन्छु तिम्रो घरको बाटो हुँदै म घर पुगेको दिन सम्झिन्छु तिमीसँग छुटिएर म पर पुगेको दिन सम्झिन्छु सम्झना छैन कसलाई हेरियो को माथि नजर पर्यो अझै पनि तिमी माथि नजर पुगेको दिन सम्झिन्छु अझै पनि तिमी माथि नजर पुगेको दिन सम्झिन्छु।
मन त छ नि तर घर फर्किन बेर लाग्छ, भिजेका यी आँखालाई तर्किन बेर लाग्छ। मन त छ नि तर घर फर्किन बेर लाग्छ, भिजेका यी आँखालाई तर्किन बेर लाग्छ। सिसा जस्तै होइन यो मुटु सानो चोटले फुट्ने, आज भोलि पत्थर भाछ चर्किन बेर लाग्छ, आज भोलि पत्थर भाछ चर्किन बेर लाग्छ। उसको न्यानो अङ्गालोमा बेरियो जिन्दगी, यस्तो लाग्यो अब पक्कै फेरियो जिन्दगी। उसको न्यानो अङ्गालोमा बेरियो जिन्दगी, यस्तो लाग्यो अब पक्कै फेरियो जिन्दगी। ठोक्किएर बग्नुभन्दा जमेकै राम्रो भनी, विश्वासको बाधा हाली घेरियो जिन्दगी, विश्वासको बाधा हाली घेरियो जिन्दगी। ए सरकार मेरो आँखा र कान किनिदेऊ, अन्तिम पल्ट हाँस्दैछु यो मुस्कान किनिदेऊ। ए सरकार मेरो आँखा र कान किनिदेऊ, अन्तिम पल्ट हाँस्दैछु यो मुस्कान किनिदेऊ। तिम्रो बजारमा सबै थोक बिक्छ घाटा लाग्दैन, मेरो मन्दिर भित्रको यो भगवान किनिदेऊ, मेरो मन्दिर भित्रको यो भगवान किनिदेऊ। नमस्ते, म सुनिल सङ्गम बेलायतबाट यहाँहरूलाई म मेरा मुक्तकहरू वाचन गरेर सुनाउँदैछु। मन्दिरको फूल जस्तो भो जिन्दगी, अल्लारेको भूल जस्तो भो जिन्दगी। मन्दिरको फूल जस्तो भो जिन्दगी, अल्लारेको भूल जस्तो भो जिन्दगी। बेला बेलामा आतंक मच्चाइरहने, बेला बेलामा आतंक मच्चाइरहने, अनियन्त्रित हुल जस्तो भो जिन्दगी, अनियन्त्रित हुल जस्तो भो जिन्दगी। माया गरे जस्तो गरी आँसुसँगै झारी गयो, वारी मलाई रुवाएर हाँसी हाँसी पारी गयो। माया गरे जस्तो गरी आँसुसँगै झारी गयो, वारी मलाई रुवाएर हाँसी हाँसी पारी गयो। कलाकार भन्दा राम्रो अभिनय गरी गरी, कलाकार भन्दा राम्रो अभिनय गरी गरी, तिम्रो लागि मर्छु भन्दै उल्टै मलाई मारी गयो, तिम्रो लागि मर्छु भन्दै उल्टै मलाई मारी गयो। मिठो बोली मिठो हाँसो चुलबुल पनि राम्रो लाग्छ, कहिले काहीँ त मलाई तिम्रो भुल पनि राम्रो लाग्छ। मिठो बोली मिठो हाँसो चुलबुल पनि राम्रो लाग्छ, कहिले काहीँ त मलाई तिम्रो भुल पनि राम्रो लाग्छ। विचित्रको छ यो जगत सारा सृष्टि र माया मोह, विचित्रको छ यो जगत सारा सृष्टि र माया मोह। काँडै काँडा बीचको आहा फूल कति राम्रो लाग्छ, काँडै काँडा बीचको आहा फूल कति राम्रो लाग्छ। चर्चा हुन थाल्छ यहाँ आँसु झरेपछि, चर्चा हुन थाल्छ यहाँ शोक परेपछि। चर्चा हुन थाल्छ यहाँ आँसु झरेपछि, चर्चा हुन थाल्छ यहाँ शोक परेपछि। जिउँदो हुँदासम्म त कता के हो को हो, जिउँदो हुँदासम्म त कता के हो को हो। चर्चा हुन थाल्छ जब मान्छे मरेपछि, चर्चा हुन थाल्छ जब मान्छे मरेपछि। मनभरिका पीडाहरू लुकाएर कहाँ लुक्दो रहेछ, गहभरिका आँसुहरू सुकाएर कहाँ सुक्दो रहेछ। मनभरिका पीडाहरू लुकाएर कहाँ लुक्दो रहेछ, गहभरिका आँसुहरू सुकाएर कहाँ सुक्दो रहेछ। घर देश बस्नेहरूले त खै के सोच्दा हुन् कुन्नी, घर देश बस्नेहरूले त खै के सोच्दा हुन् कुन्नी। देश त परदेश बस्नेहरूको मनमा पनि दुख्दो रहेछ, देश त परदेश बस्नेहरूको मनमा पनि दुख्दो रहेछ। हस्त, धन्यवाद, नमस्कार। नमस्कार, म सीता शर्मा, पहेँचार पर्वत। मेरा केही थान मुक्तकहरू। दिल खोलेर हाँस्ने रहर घुम्टो ओढेर लजाउनु भन्छौ, सपना अधुरै हुन्छन् रहरमा लगाम लगाउनु भन्छौ। दिल खोलेर हाँस्ने रहर घुम्टो ओढेर लजाउनु भन्छौ, सपना अधुरै हुन्छन् रहरमा लगाम लगाउनु भन्छौ। बेमेल भो तिम्रो मेरो जिन्दगीको गणितीय हिसाब, बेमेल भो तिम्रो मेरो जिन्दगीको गणितीय हिसाब। म ढुकढुकी बन्नु भन्छु, तिमी सिउँदोमा सजाउनु भन्छौ। म ढुकढुकी बन्नु भन्छु, तिमी सिउँदोमा सजाउनु भन्छौ।
दुर्गा जस्तै पुजिनु भने सधैँ आशिष दिइरह्यो, सीतालाई नै हडमोडमा अग्नि परीक्षा लिइरह्यो। दुर्गा जस्तै पुजिनु भने सधैँ आशिष दिइरह्यो, सीतालाई नै हडमोडमा अग्नि परीक्षा लिइरह्यो। खिचिरह्यो लक्ष्मण रेखा सधैँ मेरो वरिपरि, खिचिरह्यो लक्ष्मण रेखा सधैँ मेरो वरिपरि। अशक्त हुन्छन् नारी भन्ने एउटै भ्रममा जिइरह्यो, अशक्त हुन्छन् नारी भन्ने एउटै भ्रममा जिइरह्यो। उजाड भो बस्ती निर्मय झरी नझरे यसरी, मुटुमा गाँठो सुदूरको माया याद आउँछ बिस्तारै। उजाड भो बस्ती निर्मय झरी नझरे यसरी, मुटुमा गाँठो सुदूरको माया याद आउँछ बिस्तारै। जीवनका अनगिन्ती खुसी बगायो बाढीले, जीवनका अनगिन्ती खुसी बगायो बाढीले। चुहिने धुरी बैगुनी साँझ बिताउँको कसरी, चुहिने धुरी बैगुनी साँझ बिताउँको कसरी। बल्झिरहेको घाउमा छर्न तिम्रो नुन पो उपहार, फलामे प्रवृत्तिको मान्छे तिमी सुन पो उपहार। बल्झिरहेको घाउमा छर्न तिम्रो नुन पो उपहार, फलामे प्रवृत्तिको मान्छे तिमी सुन पो उपहार। मुटु माग्यौ तिमीले मैले बाँच्नुपर्छ साहेब, मुटु माग्यौ तिमीले मैले बाँच्नुपर्छ साहेब। असम्भव माग्छौ खै कसरी दिउँ जुन पो उपहार, असम्भव माग्छौ खै कसरी दिउँ जुन पो उपहार। अन्तिम कहिल्यै पुरा नहुने भो रहर जिन्दगीको, पल पल बढिदिन्छ किन कहर जिन्दगीको। कहिल्यै पुरा नहुने भो रहर जिन्दगीको, पल पल बढिदिन्छ किन कहर जिन्दगीको। सङ्घर्षमा छ जिन्दगी सुनामीको डुङ्गा झैँ, सङ्घर्षमा छ जिन्दगी सुनामीको डुङ्गा झैँ। भेटिएला कुन मोडमा ठहर जिन्दगीको, भेटिएला कुन मोडमा ठहर जिन्दगीको। धन्यवाद। नमस्कार, म केबी पारखी फेरि खोला 2 स्याङ्जा हाल जापान टोकियो। आजकै मुक्तकहरू वाचन गर्न गइरहेको छु। मेरा मुक्तकहरू यसै सुरु हुन्छ। पहिलो मुक्तक। विकृति र विसङ्गतिलाई जदैदेखि तोड्न पाए, सत्य र न्यायको फुलबारी गोड्न पाए। विकृति र विसङ्गतिलाई जदैदेखि तोड्न पाए, सत्य र न्यायको फुलबारी गोड्न पाए। धेरै धन सम्पत्ति लोभ मोह छैन हजुर, धेरै धन सम्पत्ति लोभ मोह छैन हजुर। बाँचुन्जेललाई मित्रता मरेपछिलाई मलामी जोड्न पाए, बाँचुन्जेललाई मित्रता मरेपछिलाई मलामी जोड्न पाए। मानेर कसैको निम्ति रोजीरोटी बनिदिन्छ, छानेर एकपटक होइन 1000 चोटि बनिदिन्छ। मानेर कसैको निम्ति रोजीरोटी बनिदिन्छ, छानेर एकपटक होइन 1000 चोटि बनिदिन्छ। आफ्नै धर्म कर्ममा हिँडेको मान्छे यहाँ, आफ्नै धर्म कर्ममा हिँडेको मान्छे यहाँ। तानेर मौका पर्न साथ कसैको गोटी बनिदिन्छ, तानेर मौका पर्न साथ कसैको गोटी बनिदिन्छ। बिना सिद्धि अर्काको कुरा काट्ने गर्छन् मान्छेहरू, केही स्वार्थमा मनमुटु साट्ने गर्छन् मान्छेहरू। बिना सिद्धि अर्काको कुरा काट्ने गर्छन् मान्छेहरू, केही स्वार्थमा मनमुटु साट्ने गर्छन् मान्छेहरू। इमान जवान इमानदारिता गुमाएकाहरूलाई के भन्नु खै, इमान जवान इमानदारिता गुमाएकाहरूलाई के भन्नु खै। मौका पाए कसैको थुक पनि चाट्ने गर्छन् मान्छेहरू, मौका पाए कसैको थुक पनि चाट्ने गर्छन् मान्छेहरू। सुनिछौ भने खबर 2 थोपा आँसु झारिदिए पुग्छ, अरू केही गर्नु पर्दैन 1-2 छाक नुन बारिदिए पुग्छ। सुनिछौ भने खबर 2 थोपा आँसु झारिदिए पुग्छ, अरू केही गर्नु पर्दैन 1-2 छाक नुन बारिदिए पुग्छ। एकअर्काले गरेका गल्तीहरूलाई माफी दिँदै हे प्रेमिका, एकअर्काले गरेका गल्तीहरूलाई माफी दिँदै हे प्रेमिका। मृत आत्मालाई सम्झिँदै मनै मनले स्वर्ग पारिदिए पुग्छ, मृत आत्मालाई सम्झिँदै मनै मनले स्वर्ग पारिदिए पुग्छ। कतिदा सपनाहरू त्यसै फर्कन नपाउँदै झर्न नपरोस्, हातमुख जोड्नलाई 7 समुद्र पारी तर्न नपरोस्। कतिदा सपनाहरू त्यसै फर्कन नपाउँदै झर्न नपरोस्, हातमुख जोड्नलाई 7 समुद्र पारी तर्न नपरोस्। हरेक दिन प्रार्थना गर्छु हे पशुपतिनाथ, हरेक दिन प्रार्थना गर्छु हे पशुपतिनाथ। कोही कसैलाई पनि परदेशी भुइँमा मर्न नपरोस्, कोही कसैलाई पनि परदेशी भुइँमा मर्न नपरोस्। धन्यवाद। सबैमा हार्दिक अभिवादन। म गोम विक्रम तानसेन पाल्पाबाट। यहाँहरूमा आज म पनि आफ्ना केही समसामयिक
मुक्तकहरू सुनाउने जमर्को गर्दैछु। मुक्तकहरू यस प्रकार छन्। पहिलो मुक्तक। बजाएर गाउँको जग्गा सहरतिर बास देखेँ, बजाएर गाउँको जग्गा सहरतिर बास देखेँ, बेरोजगारी गरिबी र अभावको त्रास देखेँ। बजाएर गाउँको जग्गा सहरतिर बास देखेँ, बेरोजगारी गरिबी र अभावको त्रास देखेँ। दुःख नगरी चल्ने होइन, रुखैमा दाम फल्ने होइन, दुःख नगरी चल्ने होइन, रुखैमा दाम फल्ने होइन, कमाइ ल्याउने आफ्नै मान्छे फर्किँदा झन् लास देखेँ। धनले जिते गल्ती पनि सत्य कसम माफी हुन्छ, धनले जिते गल्ती पनि सत्य कसम माफी हुन्छ, निर्दोषीलाई फसाएर दोषीलाई नै साफी हुन्छ। धनले जिते गल्ती पनि सत्य कसम माफी हुन्छ, निर्दोषीलाई फसाएर दोषीलाई नै साफी हुन्छ। झुठो कहिले लुक्ने होइन, झुठो कहिले लुक्ने होइन, सत्य कहिले झुक्ने होइन, झुठो कहिले लुक्ने होइन, सत्य कहिले झुक्ने होइन। लाखौँ गुणलाई काट्न एउटै बैगुण भए काफी हुन्छ। भेटै हुन छाड्यो अचेल के कुरामा रिसियौ र, भेटै हुन छाड्यो अचेल के कुरामा रिसियौ र, न्याना थिए हर सम्बन्ध कहिलेबाट चिसियौ र, भेटै हुन छाड्यो अचेल के कुरामा रिसियौ र, न्याना थिए हर सम्बन्ध कहिलेबाट चिसियौ र। म भने यता पर्खिबस्ने तिमीले उता फर्किबस्ने, म भने यता पर्खिबस्ने तिमीले उता फर्किबस्ने, बसाइ सारी यो दिलबाट अन्त कतै मिसियौ र। सुनको थालमा हिरा पस्की तिमीले पनि खान्नौ होला, सुनको थालमा हिरा पस्की तिमीले पनि खान्नौ होला, कमाएको सम्पत्ति सब जाँदा कुम्ल्याइ लान्नौ होला। सुनको थालमा हिरा पस्की तिमीले पनि खान्नौ होला, कमाएको सम्पत्ति सब जाँदा कुम्ल्याइ लान्नौ होला। बन्छौ अझ न्यायको मूर्ति देखाएर धनको फुर्ती, बन्छौ अझ न्यायको मूर्ति देखाएर धनको फुर्ती, धनमै कसुर लुकाएर जिउँदै स्वर्ग जान्नौ होला। अब म अन्तिम मुक्तकमा छु। बेइमान गर्यौ छिमेकीले सुख दुःखमा काँध हालेर, बेइमान गर्यौ छिमेकीले सुख दुःखमा काँध हालेर, डुबान यतै सुक्खा यतै हाम्रै नदीमा बाँध हालेर। बेइमान गर्यौ छिमेकीले सुख दुःखमा काँध हालेर, डुबान यतै सुक्खा यतै हाम्रै नदीमा बाँध हालेर। आफ्नै हक जताइरह्यौ वर्षौँ मिची सताइरह्यौ, आफ्नै हक जताइरह्यौ वर्षौँ मिची सताइरह्यौ, पुराना पिल्लर आफै झिकी मनोमानी साँध हालेर। धन्यवाद। नमस्कार, म मिना चौलागाई काभ्री पाँचखालबाट। आज म मेरा केही मुक्तकहरू वाचन गर्न गइरहेकी छु। मुक्तकहरू यसरी सुरु हुन्छन्। फुल पनि बेली र चमेली मनपर्छ, रात पनि आहा जुनेली मनपर्छ, फुल पनि बेली र चमेली मनपर्छ, रात पनि आहा जुनेली मनपर्छ, लिएर आऊ छिट्टै हर दिन पर्खिरहेछु, लिएर आऊ छिट्टै हर दिन पर्खिरहेछु, त्यो मनको खुसी कसैली मनपर्छ, त्यो मनको खुसी कसैली मनपर्छ। देशको पनि सिमानामा आली हरायो, ऋणै ऋणले आजै घरको पाली हरायो, देशको पनि सिमानामा आली हरायो, ऋणै ऋणले आजै घरको पाली हरायो, मुस्कुराऊ भन्छौ नि भन्नलाई त तिमी, मुस्कुराऊ भन्छौ नि भन्नलाई त तिमी, ओठबाट नै खुसी फुल्ने डाली हरायो, ओठबाट नै खुसी फुल्ने डाली हरायो। सबै खाले चोटको उस्तै खत नहुन सक्छ, तिम्रो मेरो पनि सधैँ एकै मत नहुन सक्छ, सबै खाले चोटको उस्तै खत नहुन सक्छ, तिम्रो मेरो पनि सधैँ एकै मत नहुन सक्छ, मेरो दुःखमा टाढिनु तिमीले बाध्यता ठान्यौ, मेरो दुःखमा टाढिनु तिमीले बाध्यता ठान्यौ, तर सुखमा मलाई तिम्रै जरुरत नहुन सक्छ, तर सुखमा मलाई तिम्रै जरुरत नहुन सक्छ।
एउटा यस्तो पनि न्याय हुन सक्छ, जिन्दगी जिउने उपाय हुन सक्छ। एउटा यस्तो पनि न्याय हुन सक्छ, जिन्दगी जिउने उपाय हुन सक्छ। निराशा नदेखाउनु अनुहारमा कसैले, निराशा नदेखाउनु अनुहारमा कसैले। हाँसो नै शत्रुलाई सजाय हुन सक्छ, हाँसो नै शत्रुलाई सजाय हुन सक्छ। अर्को अर्थात् अन्तिम, जिन्दगीको यात्राभरि कोही अनन्य मित्र बने, धेरै जीवनको बाहिरै रहे थोरै मात्र भित्र बने। जिन्दगीको यात्राभरि कोही अनन्य मित्र बने, धेरै जीवनको बाहिरै रहे थोरै मात्र भित्र बने। जिन्दगीको एल्बमभित्र धमिलिए धेरै तस्बिर, जिन्दगीको एल्बमभित्र धमिलिए धेरै तस्बिर। कोही बसे यी आँखैभित्र नमेटिने चित्र बने, कोही बसे यी आँखैभित्र नमेटिने चित्र बने। हस्, धन्यवाद। नमस्कार, म मेघनाथ सुवेदी सुन्दर हरैछा 12 खोर्सानी मोरङबाट हजुरहरू समक्ष 5 मुक्तकहरू लिएर उपस्थित भएको छु। मेरो पहिलो मुक्तक, हराए जस्तो थियो कोरोना कहर बढ्यो, भतभती पोल्छ मुटु मनमा जहर बढ्यो। हराए जस्तो थियो कोरोना कहर बढ्यो, भतभती पोल्छ मुटु मनमा जहर बढ्यो। आमा याद आउँछ तस्बिर मात्र साथ छ, आमा याद आउँछ तस्बिर मात्र साथ छ। अब म भेटौँ कहिले फर्कने प्रहर बढ्यो, अब म भेटौँ कहिले फर्कने प्रहर बढ्यो। सबै छन् घरभित्र सुनसान छ दिन पनि, सोच्नै नसक्ने समय आयो कठिन पनि। सबै छन् घरभित्र सुनसान छ दिन पनि, सोच्नै नसक्ने समय आयो कठिन पनि। कुर्दा कुर्दै खुसीका पल सकिए जस्तो भो, कुर्दा कुर्दै खुसीका पल सकिए जस्तो भो। कसैलाई थाहा छैन जीवन सकिन पनि, कसैलाई थाहा छैन जीवन सकिन पनि। भित्रै प्राण जलेको छ यो कसरी बचाऊ मेरो, शान्तिको साथ पाउँथे कि पुगेर भातगाउँ मेरो। भित्रै प्राण जलेको छ यो कसरी बचाऊ मेरो, मनको शान्ति पाउँथे कि पुगेर भातगाउँ मेरो। कोलाहलमा कोही रुँदैछन् कोही भुमरी परे, कोलाहलमा कोही रुँदैछन् कोही भुमरी परे। सबै खुसी आहुति भो बाँकी छ कुन ठाउँ मेरो, सबै खुसी आहुति भो बाँकी छ कुन ठाउँ मेरो। आज हर प्रहरमा सम्झन्छु आमा, यो एक्लो सफरमा सम्झन्छु आमा। आज हर प्रहरमा सम्झन्छु आमा, यो एक्लो सफरमा सम्झन्छु आमा। मनका ती पीडा धुन सकिन मैले, मनका ती पीडा धुन सकिन मैले। रुँदै हौली घरमा सम्झन्छु आमा, रुँदै हौली घरमा सम्झन्छु आमा। मेरो 5औं अन्तिम मुक्तक, कसले देख्छ दुःख पीडा तिमी नारा गर्दै हिँड्छौ, जनतालाई सुख दिन्छु झार्छु तारा गर्दै हिँड्छौ। कसले देख्छ दुःख पीडा तिमी नारा गर्दै हिँड्छौ, जनतालाई सुख दिन्छु झार्छु तारा गर्दै हिँड्छौ। सिलिन्डरमा नाम तिम्रै चामल बोरा तिम्रै नामको, सिलिन्डरमा नाम तिम्रै चामल बोरा तिम्रै नामको। नबुझ्नेलाई मम भनाई हर इसारा गर्दै हिँड्छौ, नबुझ्नेलाई मम भनाई हर इसारा गर्दै हिँड्छौ। धन्यवाद। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकारहरूकै मुक्तक वाचन, उहाँहरूकै वाचन कला र गलामा सुनायौँ। सबै श्रृङ्खला यस्तै बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ। सबै स्रष्टा अहिलेको प्रविधिसित अभ्यस्त भइदिनु भयो भने असम्भव पनि त छैन नि है। आज जे जति मुक्तकारहरूलाई समेट्यौँ सबैलाई मुक्तकिलो बधाई तथा शुभकामना दिँदै आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट म रमेश पौडेल पनि उजेलिन्छु। नमस्कार, शुभरात्रि।